नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूमाझ थुक्पाको रेसिपी लिएर आएकी छु। यो थुक्पा चाहिँ मैले चना मटरको झोलमा बनाएकी छु। जाडोमा तातो थुक्पा खानुको मजा नै बेग्लै हुन्छ र यसरी बनाएको थुक्पा खानुमा पनि एकदमै स्वादिलो हुन्छ। आउनुहोस्, बनाउनतिर लागौँ है त। सुरुमा त हामीले थुक्पा खानका लागि थुक्पाको सुप बनाउनु पर्ने हुन्छ। यसको लागि मैले यहाँ चना र मटरलाई मिक्स गरेर 5-6 घन्टासम्म पानीमा भिजाएर लिएकी छु। अब यसलाई पकाउनका लागि मैले ग्यास अन गरेर एउटा प्रेसर कुकरलाई बसालिसकेको छु। यसमा तेल राखेर तेल पनि मजाले तातिसकेको छ। म यसमा अलिकति मेथी फुराउँदैछु। मेथी फुरिसकेपछि मैले यसमा 2 तेजपत्ता र 1 काटेको प्याजलाई पनि यहाँ राखेँ। यसलाई एकपटक चलाएपछि 1/2 चम्चा बेसारलाई पनि मैले यहाँ राखेँ। प्याज राम्रोसँग खरिएपछि अघि भिजाएर राखेको चना मटरलाई पनि यहाँ राख्नुपर्छ। चना मटरसँगै मैले 2 आलुलाई पनि यसरी काटेर लिएको छु। यसलाई पनि यहाँ राख्नुपर्छ। अब यसलाई एकछिनसम्म राम्रोसँग चलाउँदै चलाउँदै भुट्नुपर्छ। अब बेला बेला चलाउँदै केही बेर भुटिसकेपछि म यसमा 1/2 नुन पनि राख्दैछु। 1/2 जति अदुवा लसुनको पेस्टलाई पनि मैले यहाँ राखेँ। 1 जिरा धनियाँको धुरोलाई पनि यहाँ राख्नुपर्छ। अब यो सबै मसलाहरूलाई केही बेरसम्म चलाउँदै चलाउँदै पकाउने। अब केही बेर पकाएपछि 1 काटेको टमाटरलाई पनि मैले यहाँ राखेँ र 1/2 रातो धुलो खुर्सानीलाई पनि मैले यहाँ राखेँ। अब यसलाई एकपटक चलाउनु पर्छ। अब यसमा चना मटर डुब्ने जति नै पानी राख्नुपर्छ र यसलाई एकपटक चलाएर प्रेसर कुकरको भिडको बन्द गर्नुपर्छ। अब भिडको बन्द गरेपछि हामीले मिडियम हिटमा 4-5 सिटी लाग्न दिनुपर्छ। अब यसमा सिटी लाग्दै गर्दा हामी थुक्पा बोइल गर्नतिर लागौँ। मैले यहाँ एउटा भाँडामा पानीलाई उमालिसकेको छु। थुक्पा बोइल गर्नका लागि हामीले पानी चाहिँ अलिक ठुलै भाँडामा उमाल्नुपर्छ। मैले यहाँ थुक्पाको लागि यस्तो स्टिक नुडल्सलाई लिएको छु। यस्तो नुडल्सको चाहिँ थुक्पा मिठो हुन्छ। मैले यो नुडल्सलाई यो पानीमा राखेँ। यसमा म 1/2 1 नुन पनि राख्दैछु। अब यो नुडल्सलाई पानीमा राम्रोसँग बोइल हुन दिनुपर्छ। सिटी लागेपछि मैले प्रेसर कुकरको भिडकोलाई खोल्दैछु। चना मटर पाकिसकेको छ र यसमा रहेको आलुहरूलाई चाहिँ म सबै किचाउँदैछु। यसरी आलुलाई किचाएर झोल राख्दा चाहिँ झोल बाक्लो र मिठो बन्छ। अब यसमा हामीले आवश्यकता अनुसार पानी राख्न सक्छौँ। मैले यहाँ आफूलाई चाहिने जति मात्रामा झोल राखिसकेको छु। अब यसलाई राम्रोसँग उम्लिन दिनुपर्छ। मैले यसमा अलिकति काटेको हरियो धनियाँ पत्तालाई पनि राखेँ। अब यो रस राम्रोसँग उम्लिसकेको छ। अब हाम्रो थुक्पामा राख्नका लागि तातो तातो झोल पनि तयार भइसकेको छ। नुडल्सलाई हामी बेला बेला चलाउँदै उमाल्दै जान्छौँ। अब यो नुडल्स राम्रोसँग पाकिसकेको छ। म ग्यासको फ्लेम अफ गर्दैछु।
अब एउटा छन्नीमा राखेर यसमा रहेको सबै पानीहरूलाई छान्नु पर्छ र चिसो पानीले हामीले यो नुडल्सलाई राम्रोसँग पखाल्नु पर्छ। नुडल्सलाई पखालिसकेपछि म यसमा एक दुई चम्चा तेल राखेर सबै नुडल्समा लाग्ने गरी चलाउँदैछु। यसो गर्दा नुडल्स लामो समयसम्म पनि एकअर्कामा टाँसिँदैन। म यसलाई अब सर्भ गर्न जाँदैछु। एउटा कचौडामा पहिले हामीले नुडल्सलाई राख्नुपर्छ र यसको माथिबाट म तात्तातो झोललाई राख्न गइरहेको छु। अब थुक्पामा झोल अथवा सुप राखिसकेपछि यसपछि राखिने चिजले चाहिँ थुक्पालाई अझै बढी स्वादिलो बनाउनमा मद्दत पुर्याउँछ। मैले यहाँ सानो चम्चीको दुई चम्ची पिरो टमाटरको पिसेको अचारलाई पनि राखेँ। यसरी टमाटरको अचार राख्दा हाम्रो थुक्पा एकदमै मिठो हुन्छ र यसमा थोरै मात्रामा म चाट मसलालाई पनि राख्दैछु। चाट मसलाले पनि हाम्रो थुक्पामा एकदम मिठो स्वाद ल्याउँछ। यदि हजुरहरूसँग छैन भने चाहिँ नराख्नु भए पनि हुन्छ। अब यसको माथिबाट म मसिनो गरी काटेको प्याजलाई पनि राख्दैछु। थुक्पामा प्याज चाहिँ एकदमै जरुरी हुन्छ। थोरै काटेको हरियो धनिया पत्ता पनि राखौँ। अब हरियो खोर्सानी स्वाद अनुसार राखौँ। जाडोमा अलिअलि पिरो मिठो नै हुन्छ। अब यसको माथिबाट चाहिँ कागतीको रसलाई निचोड्नु पर्छ। कागतीको रस पनि थुक्पामा जरुरी नै हुन्छ। अब यति चिज राखिसकेपछि चाहिँ हाम्रो यो थुक्पा खानका लागि रेडी भयो। अब यसलाई राम्रोसँग चलाएर खाना सुरु गर्नुपर्छ। यसरी चना मटरको झोलमा बनाएको थुक्पा एकदमै मिठो हुन्छ। हजुरहरूले पनि यो जाडोमा घरमा अवश्य पनि बनाएर ट्राई गर्नुहोला। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? मन पर्यो भने अवश्य पनि लाइक कमेन्ट र सेयर गरिदिनु होला। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य पनि क्लिक गरिदिनु होला। यसले गर्दा मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरू माझ सजिलै आउने गर्छ। हवस् त, यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।